नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सुमन अधिकारी। फ्रेन्ड्स, आज यो ब्लगमा म यहाँहरूलाई यो बौद्धनाथ स्तूपा सेरोफेरो एक्सप्लोर गर्न गइरहेको छु। हेरौँ आज यो ब्लग के कस्तो बनेर छ। लेट्स वाच इट आउट। फ्रेन्ड्स, यो बौद्धनाथ स्तूपा क्षेत्र धार्मिक एवं सांस्कृतिक हिसाबले पनि निकै नै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो अब युनेस्को वर्ल्ड हेरिटेज साइटमा पनि सूचीकृत छ, होइन? यहाँनिर अब बौद्ध धर्मका अनुयायीहरू देश विदेशबाट पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट यहाँनिर बौद्ध स्तूपा यहाँनिर दर्शन गर्न, यो ठाउँलाई परिक्रमा गर्न आउनुहुन्छ। पर्यटकीय हिसाबले पनि निकै नै महत्त्वपूर्ण क्षेत्र मानिन्छ साथीहरू यो ठाउँ। यो लगभग काठमाडौँको मध्यभागदेखि लगभग 6-7 किलोमिटर उत्तर पूर्वमा पर्दछ। यो स्तूपा चाहिँ यही समयमा ठ्याक्कै बनिएको हो भन्ने चाहिँ कहीँ कतै पाइँदैन, होइन? त्यही पनि एउटा भनाइअनुसार चाहिँ काश्यप मुनिको अन्त्य र यो शाक्यमुनि बुद्धको उदय हुँदाको अवस्थामा चाहिँ त्यतिखेरको समयमा निर्माण भएको हुनसक्ने अनुमान गरिएको छ साथीहरू। यहाँ चाहिँ डिफ्रेन्ट विलहरूमा चाहिँ ओम माने पेमे हुँ भन्ने मन्त्रहरू लेखेको प्रेयरहरू यहाँनिर देख्न सकिन्छ साथीहरू। विशेष गरी साथीहरू यहाँनिर चाहिँ बुद्ध धर्मका अनुयायीहरू अब डिफ्रेन्ट डिफ्रेन्ट व्यक्तिहरू यहाँनिर यो प्रेयरलाई घुमाउँदै यहाँनिर यो बौद्ध स्तूपाको परिक्रमा गरेको देख्न सकिन्छ। यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट बौद्धिस्ट मङ्कहरू पनि यहाँनिर यो प्रेयरहरू घुमाउँदै परिक्रमा गरेको देख्न सकिन्छ साथीहरू। फ्रेन्ड्स, यो बौद्धनाथ स्तूपा क्षेत्रमा आउँदाखेरि चाहिँ एउटा डिभाइन प्लेसमा आएको फिल हुनेछ। यहाँनिर एउटा बौद्ध धर्मको अनुयायीको रूपमा मात्र नहेरेर, होइन, एउटा स्वच्छ मनले, सफा मनले जो कोही पनि यहाँनिर आउन सक्छ, आफ्नो भक्तिभाव लिएर यहाँनिर आउन सक्छ। यो ठाउँ अब बौद्ध धर्म नै अब पिसको धर्म भनेर भनिन्छ, होइन? त्यही हिसाबले पनि यो ठाउँ एकदम पिस र डिभाइन प्लेसमा आएको फिल हुन्छ साथीहरू। यहाँनिर यहाँ देख्न सकिन्छ वरिपरिको सिनेरियो पनि त्यही हिसाबको छ, होइन? प्रायः यहाँनिर आउँदाखेरि एउटा आफ्नो मनमा शान्ति, डिभाइन प्लेसमा आएको फिल हुनेछ यहाँनिर।